विजय नेपाल टेलिभिजनले तयार पारेको देश परदेश समाचारमा तपाईलाई स्वागत छ। म भावना पाठक। सुरुमा मुख्य समाचार शीर्षकहरू। नेपाली युवा अमेरिकामा सम्मानित। मा नेपाली सांस्कृतिक केन्द्र बन्ने। अवधिमा एक नेपालीको मृत्यु। एनए र लुथरियन ओल्ड फेडरेसन बीच सम्झौता। र दुबईमा सातवटा दम्पतिको मृत्यु। परिवार शोकमा। अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net। अब समाचार विस्तार। बाली युवा गुणराज प्याकुरेललाई अमेरिका स्थित लुथ युथ ह्युमन इन्टरनेसनलले प्राकृतिक विपत्तिका बेलामा मानवीय उद्धारका क्षेत्रमा उल्लेखनीय कार्य गरेको भनी मानव अधिकार सम्बन्धी हिरो अवार्ड 2017 प्रदान गरेको छ। युथ फर ह्युमन राइट्स इन्टरनेसनलका अध्यक्ष मेरी सेटवर्थले प्याकुरेललाई उक्त सम्मान प्रदान गर्नुभयो। राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा आयोजित एक समारोह बीच प्याकुरेललाई 14 अन्तर्राष्ट्रिय वार्षिक सम्मेलनका अवसरमा उक्त अवार्ड प्रदान गरिएको हो। प्याकुरेल युथ फर ह्युमन राइट्स नेपालका राष्ट्रिय प्रतिनिधिका रूपमा कार्यरत हुनुहुन्छ। शनिबारसम्म चलेको सम्मेलनमा प्याकुरेललाई विपदका बेलामा उद्धार कार्यमा महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै अवार्ड प्रदान गरेको हो। नेपालमा गएको विक्रम सम्वत 2072 भूकम्पका बेलामा प्याकुरेलको सहभागितामा विश्वका 85 स्वयंसेवक उद्धार कार्यमा खटिएका थिए। अवार नेपालका लागि अन्तर्राष्ट्रिय फोरममा महत्वपूर्ण भएको भन्दै प्याकुरेलले भन्नुभयो। आफूले यस क्षेत्रमा क्रियाशील हुन थप हौसला मिलेको छ। सम्मेलनमा विश्वका 40 देशका प्रतिनिधिको सहभागिता रहेको थियो। न्युयोर्कमा छरिएर रहेका नेपाली तथा भुटानी समुदाय र नेपाली भाषीहरूलाई लक्षित गरेर नेपाली फिल्मको न्युयोर्कमा व्यावसायिक प्रदर्शन सुरु भएको छ। हरेक हप्ता काठमाडौँमा रिलिज गरिएका फिल्महरूको शनिबार र आइतबार प्रदर्शन गरिने आयोजक तथा सञ्चालक एवं व्यवसायी पवन युञ्जनले जानकारी गराउनुभयो। हप्तामा 4 सो रहने बताइएको उक्त प्रदर्शनमा 650 दर्शक क्षमता रहेको हलको व्यवस्था गरिनेछ। व्यावसायिक प्रदर्शनी भनेको यहाँ नेपाली चलचित्र हेर्न दर्शकहरूलाई $20 टिकट कायम गरिएको छ। पहिले आफूहरूले प्रदर्शन गरेको चलचित्र र त्यसमा प्राप्त अनुभवले नै आफूहरूलाई व्यावसायिक प्रदर्शनको आँट आएको योजनाले जानकारी गराउनुभयो। अमेरिकामा नेपाली समुदायको मुनाफा रहित सामाजिक संस्था रिसउड नेपाली समाजले श्रीमद् भागवत महापुराणको आयोजना गरी गत अगस्त तारिक को अन्तिम दिनसम्म 15,50,482 $21 उठाएको छ। यस खुसीको खबरले न्युयोर्कवासी खुसी भएका छन्। अब न्युयोर्कमा नेपाली सांस्कृतिक केन्द्र तथा दुर्गा मन्दिर बन्ने पक्का भएको छ। गत अगस्त 23 बुधबारदेखि अगस्त 29 मङ्गलबारसम्म उक्त महापुराणमा हरेक साँझ 4 बजेदेखि राति 10 बजेसम्म चलेको थियो। महापुराणको अन्तिम दिन अगस्त 29 तारिक नेपाली जनसम्पर्क समिति अमेरिकाका अध्यक्ष आनन्द विष्टले अन्य पदाधिकारीहरूको उपस्थितिमा महापुराणमा 1,25,555 प्रदान गरेका छन्। नेपाली जनसम्पर्क समिति अमेरिका अहिलेसम्मकै सबैभन्दा ठुलो रकम प्रदान गर्ने संस्था बनेको छ। अगस्त 19 तारिकका दिन रिजुट नेपाली समाजका पूर्व अध्यक्ष श्री पराजुलीले अहिलेसम्मकै व्यक्तिगत दान $11,111 दान गरेका छन्। यसै गरी एनआरएनए अमेरिकाका अध्यक्ष केशव पौडेलले $10,001 दान दिएका छन्। गौरी जोशीले $5,555 सहयोग गरेका छन्। एनआरएनए अमेरिकी वर्तमान उपाध्यक्ष रविना थापाले $14,883 दान गरेकी छन्। मोरङको उर्लाबारी 7 स्थित नमुना बालगृहलाई हङकङबाट ₹1,04,000 सहयोग प्राप्त भएको छ। हङकङमा रहनुभएकी उर्लाबारी 7 अनिता सुब्बाको संयोजनमा सहयोग सङ्कलन गरेर पठाइएको सो रकम गृहकी अध्यक्ष मीना देवी बराललाई बिहिबार जीवन बचाऊ उपचार सेवा गृह उर्लाबारीका अध्यक्ष सागर राईले हस्तान्तरण गर्नुभएको थियो। सुब्बा सहित हङकङमा रहेका 30 समूहले गृहद्वारा सञ्चालित अक्षय कोषमा सो रकम सहयोग गर्नुभएको हो। गृहमा आश्रित बालबालिकाको जीविकोपार्जनमा सहजता ल्याउने उद्देश्यले सो रकम सहयोग गरेको र आगामी दिनमा पनि सहयोग जारी रहने सुब्बाले बताउनुभयो। गृहकी अध्यक्ष बराले हङकङमा बालबालिकाको जीविकोपार्जनका लागि गरिएको सहयोग उदाहरणीय भएको उल्लेख गर्नुभयो। उहाँले सहयोगी दाताहरूप्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि निरन्तर रूपमा साथ र सहयोगका लागि अपिल गर्नुभएको छ। देश परदेश समाचारमा अब एकैछिन छोटो व्यापारिक विश्रामको पालो। देशमा पनि नेपाल टिभी कसरी
सजिलो छ। टिभी तपाईँले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने वर्ल्ड अन डिमान्ड डट टिभीमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडिएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। मोबाइलमा पनि आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो एप्लिकेसन वर्ल्ड अन डिमान्ड डाउनलोड गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्। विश्रामपछि पुनः समाचार विस्तारमा। रोजगारीको सिलसिलामा साउदी गएका एक रुकुमेलीको मृत्यु भएको छ। जिल्लाको बाफीकोट गाउँपालिका मऊ झुलाका 24 वर्षीय रत्नबहादुर नेपालीको मृत्यु भएको हो। 15 महिना अघि रोजगारीका लागि साउदी गएका नेपालीको आइतबार राति कोठामा सुतेको अवस्थामा मृत्यु भएको उहाँका आफन्त लालबहादुर नेपालीले जानकारी दिनुभयो। कम्पनीबाट काम सकेर कोठामा आएका नेपाली खाना खाएर सुतेको र बिहान उठ्दा मृत अवस्थामा फेरा परेको उहाँले बताउनुभयो। मृतक नेपालीका एक छोरा र एक छोरी छन्। वैदेशिक रोजगारीको सिलसिलामा दुबई पुगेका चितवनको रत्न नगर नगरपालिका 6 स्थित बछौलीका 26 वर्षीय परशुराम सापकोटा र उनकी श्रीमती कल्पनाको मृत्यु पछि परिवार शोकमा डुबेको छ। अकस्मात छोरा बुहारीको निधनले परशुरामकी आमा मिस कुमारी सापकोटा अचेत हुनुहुन्छ भने उहाँका अन्य परिवार शोकमा परेका छन्। परशुराम 2 वर्ष अघि तथा कल्पना 3 वर्ष अघि दुबई काम गर्न गएका थिए। कल्पना जुस उत्पादन कम्पनीमा काम गर्दै आएकी थिइन्। उनीहरू आफ्नै कोठामा शनिबार मृत फेला परेको खबर आएको बुबा मोती सापकोटाले बताउनुभयो। परशुराम झुन्नेको अवस्थामा फेला परेका थिए भने कल्पना घाँटीमा गम्भीर चोट भएको अवस्थामा मृत फेला परेकी थिइन्। उनीहरूका 10 र 14 वर्षका 2 छोरा रहेका छन्। गैर आवासीय नेपाली संघ एनआरएनएले लाप्राक निर्माण गरिरहेको नमुना बस्तीमा जीविकोपार्जन सम्बन्धी कार्यक्रम सञ्चालन गर्न लुथरियन वर्ल्ड फेडरेसन र गैर आवासीय नेपाली संघ बीच सम्झौता भएको छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा संघका अध्यक्ष शेष घले र फेडरेसन नेपाल देशीय निर्देशक डाक्टर प्रवीण मानन्दले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। हस्ताक्षर कार्यक्रममा आफ्नो मन्तव्य राख्दै फेडरेसनका देशीय निर्देशक डाक्टर मानन्दले लाप्राक जस्तो विकट स्थानमा संघले नमुना बस्ती निर्माण गर्न लागेकोमा प्रशंसा गर्नुभयो। सुरक्षित घरसँगै त्यहाँ जीविकोपार्जनको व्यवस्था हुन सके लाप्राक बस्ती साँच्चीकै नमुना हुने भन्दै उहाँले स्थानीय बासिन्दालाई सिपयुक्त बनाउन सहकार्य गर्न लागेको बताउनुभयो। त्यस्तै संघका अध्यक्ष घरेले लाप्राकमा केवल बस्ती बनाउने मात्र नभई स्थानीय बासिन्दाका लागि आय आर्जन र जीविकोपार्जनका लागि दिगो विकल्पहरू पनि सिर्जना गरिदिन संघले पहल गरेको बताउनुभयो। सोही चिन्ता र चासोका कारण संघले लुथरियन वर्ल्ड फेडरेसन जस्तो अनुभवी र परिपक्व संस्थासँग सहकार्य गर्न अग्रसर भएको पनि उहाँले बताउनुभयो। अध्यक्ष घलेले नेपालमा सहयोग गर्ने पवित्र चाहनाले काम गर्न खोज्दा पनि सहज नभएको तितो यथार्थ रहेको उल्लेख गर्दै त्यो परिस्थितिसँग फेडरेसन समेत जानकार रहेको हुँदा यो सहकार्य दिगो हुने अपेक्षा व्यक्त गर्नुभयो। अफ्रिकी मुलु माडागास्करले एनआरएनएको नयाँ नेतृत्व पाएको छ। राजधानी अन्टानारिभो इभातु होराइजनमा भाद्र 11 गते सम्पन्न दोस्रो साधारण सभाले शिवराज कणेलको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको छ। साधारण सभाले उपाध्यक्षमा दानबहादुर थापा, महासचिवमा होम श्रेष्ठ, सचिवमा मर्क गुरुङ र कोषाध्यक्षमा पूर्णबहादुर खड्कालाई चयन गरेको छ। यसै गरी सदस्यहरू रामेश्वर राणा, तेजबहादुर कार्की, इन्द्रबहादुर खत्री, सुभाष आले मगर, दिपेन्द्र खतिवडा, धनराज सभा लिम्बू, हिमबहादुर बुढाथुकी र पेम्बा शेर्पा चयन भएका छन् भने अन्तर्राष्ट्रिय समिति सदस्यमा रमेश राईलाई चयन गरिएको छ। त्यस्तै सल्लाहकारहरूमा कर्ण शेर राई, आङ्गेलजी शेर्पा, चन्द्रबहादुर खड्का लगायत 13 सदस्य नयाँ कार्य समिति 2 वर्षका लागि चयन गरिएको छ। साधारण सभामा मातृभूमि नेपालमा डुबान र पहिरोमा परे ज्यान गुमाएकाहरूको आत्माले शान्ति मिलोस् भने 1 मिनट मौन धारण समेत गरिएको थियो। त्यसप्रति समाचार आजलाई यति नै। जानुभन्दा पहिले मुख्य समाचार शीर्षकहरू। नेपाली युवा अमेरिकामा सम्मानित, नेपाली सांस्कृतिक केन्द्र बन्ने, साउदीमा एक नेपालीको मृत्यु, एनए र लुथरियन वर्ल्ड फेडरेसन बीच सम्झौता र दुबईमा सापकोटा दम्पतिको मृत्यु, परिवार शोकमा। वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न
www.worldondemand.net। समाचार शीर्षक सँगै आजको लागि भिजन नेपाल टेलिभिजनले तयार पारेको देश प्रदेश समाचारबाट भिजन नेपाल टेलिभिजनको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।